मिनासान कोनिचिवा नमस्ते। तपाईहरुले आवर जापानिज ल्याङ्ग्वेज क्लासरुममा स्वागत छ। म यादव प्रसाद देवकोटा र आज तपाईहरुको माझ JLPT यान4 खान्जीको लेसन 7 को भाग लिएर आएको छु। जस अन्तर्गत आज हामी सिजन अर्थात नेचर भन्छौं, जुन नेपालीमा हामी प्रकृतिसँग सम्बन्धित युज हुने खान्जीहरु चाहिँ आज पढ्न गइरहेका छौं। जस अन्तर्गत आज हामी 10 वटा खान्जी पढ्न गएका छौं र सर्वप्रथम हामी हायासी को खान्जी पढ्छौं, जुन हायासी चाहिँ 171 नम्बरमा पढ्न गएको छ र यो भन्दा पहिला चाहिँ 170 सम्मको खान्जी चाहिँ पढिसकेको अवस्था छ र जुन चाहिँ यान 4 र यान 5 को लागि अति आवश्यक खान्जी हुन्, जुन तपाई JLPT प्रिपरेसन गर्दै हुनुहुन्छ भने चाहिँ त्यो हेर्नु होला र यसको पनि सबै भागहरु चाहिँ हेर्नु होला भन्ने आग्रह गर्न चाहन्छु। हामी सुरु गर्दाखेरि सर्वप्रथम हायासी को खान्जी पढ्न जाँदै छौं। हायासी भनेको नर्मली जंगललाई हामी जापानिजमा हायासी भन्छ र अलिकति विचार गर्नुपर्ने के हो त भन्दाखेरि हायासी भनेको अलिकति सानो जंगललाई हामी हायासी भन्छौं है। र यो खान्जी चाहिँ नर्मली यसरी लेखिएको हुन्छ र यसलाई चाहिँ कसरी इमेज बसाल्ने त भन्दाखेरि नर्मली यहाँ दुईवटा रुखको खान्जी छ, यो पनि रुख हो यो पनि रुख हो भने अर्थात दुईवटा रुख बनेर एउटा सानो जंगल बनेको अवस्था छ भनेर बुझ्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामी मुख्यतया 8 स्टेपले लेख्न सक्छौं र यसको स्टेप हेर्न सक्नुहुन्छ, कसरी लेख्ने भन्ने कुराहरु हेर्न सक्नुहुन्छ। 1 स्टेप, 2 स्टेप, 3, 4, 5, 6, 7 र 8 स्टेपमा लेख्न सक्नुहुन्छ। र यसलाई प्रोनाउन्स कसरी गर्ने त भन्दाखेरि नर्मली जापानिज प्रोनाउन्सिएसन कोन्युमीमा चाहिँ हामी हायासी भनेर भन्दछौं भने चाइनिज प्रोनाउन्सिएसन ओन्युमीमा चाहिँ हामी रिन भनेर भन्न सक्छौं। र यसको कम्पोनेन्टहरु के रहेछन् त भन्दाखेरि नर्मली एउटा सिंगल खान्जी आयो भने यसलाई चाहिँ हामी हायासी भनेर भन्न सक्छौं, जुन जंगल अथवा फरेस्ट भनेर भन्न सकिन्छ। र यो नर्मली जापानिज नामहरुमा पनि बढी युज भइरहेको हुन्छ, जस अन्तर्गत कोबायासी सान है। नर्मली यहाँ चाहिँ हायासी लेखेको छ तर यहाँ बायासी कसरी भयो भन्नु होला। नर्मली धेरै जसो खान्जीहरु चाहिँ अर्को खान्जीको पछाडी गएर बस्न थाल्यो भने पनि पछि तिनीहरुमा चाहिँ तेन्तेन लाग्ने सम्भावना हुन जान्छ। त्यहीकारण यो खान्जीमा त्यसैगरी तेन्तेन लागेर कोबायासी हुन गएको, कोबायासी सान। र अर्को छ हायासीको खान्जी र मिचीको खान्जी छ, अर्थात जंगलको बाटो भनेर बुझ्न सक्नुहुन्छ र यसलाई चाहिँ हामी रिन्दौ भनेर पढ्छौं, जुन चाइनिज प्रोनाउन्सिएसन अथवा ओन्युमीमा चाहिँ रिन भनेर छ अथवा रिन्दौ। यसरी खान्जीको मिनिङ बुझ्नुभयो भने तपाईले वर्ड नबुझे पनि योबाट तपाईले मिनिङ बुझ्न सक्नुहुन्छ। त्यसपछि 172 मा मोरीको खान्जी छ। मोरी भनेको ठूलो जंगललाई हामी मोरी भनेर भन्न सक्छौं र यो खान्जी चाहिँ यसरी लेखिएको हुन्छ। नर्मली यसलाई केलाउँदाखेरि कसरी इमेज बनाउने त भन्दा नर्मली 3 वटा खान्जीको रुखको खान्जी छ, एउटा दुईटा तीन अर्थात 3 वटा रुख बनेर के बन्यो त भन्दा ठूलो जंगल बन्यो, मोरी बन्यो भनेर बुझ्न सक्नुहुन्छ है। र यसलाई चाहिँ मुख्यतया 12 स्टेपमा लेख्न सक्छौं र यसको 12 स्टेप हेर्न सक्नुहुन्छ। 1 स्टेप, 2 स्टेप, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 र 12 स्टेपमा लेखिएको छ। र यसलाई प्रोनाउन्स कसरी गर्ने त भन्दाखेरि जापानिज प्रोनाउन्सिएसन कोन्युमीमा चाहिँ हामी मोरी भनेर भन्छौं भने चाइनिज प्रोनाउन्सिएसन ओन्युमीमा चाहिँ हामी यसलाई सिन भनेर भन्न सक्छौं। र योबाट बनेका कम्पोनेन्टहरु के रहेछन् त भन्दाखेरि सिंगल आयो भने यसलाई चाहिँ हामी मोरी भनेर भनौं र अर्को चाहिँ मोरी सान है, जापानिज नाम युज भइरहन्छ मोरी सान। र अर्को चाहिँ मोरीको खान्जी र अगाडि हामी हायासीको खान्जी पढेका छौं, जुन चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ युज हुन्छ। नर्मली यो चाहिँ सिन रिन अर्थात यो पनि के हुन्छ जंगलको अर्थ दिन्छ र यो जंगल भनेको अलि ठूलो जंगल नै अर्थ दिन्छ सिन रिन है। र त्यसपछि 173 मा छ जिमेनको खान्जी, अर्थात जिमेन भनेको जमिनलाई हामी जिमेन भन्छौं, अर्थात यो खान्जी जुन जिमेन भन्छौं र यो जिमेनको जी चाहिँ यो खान्जी हो है, पुरै जिमेन होइन कि जिमेनमा लेखिने जी चाहिँ यो खान्जी हो। यसलाई चाहिँ हामी जमिन भनेर बुझ्न सक्छौं। र यो खान्जी कसरी बुझ्ने त भन्दा नर्मली यसलाई पनि केलाउन सक्नुहुन्छ। नर्मली यो के हो दोयोबीमा पढ्नु भएको दो अर्थात तोची जमिन र जमिनमा यो चाहिँ नर्मली बिच्छीको एउटा आकृति छ। नर्मली जमिनमा बिच्छी चाहिँ बसेको छ अर्थात जमिनमा बिच्छी बसे भनेर बुझ्न सक्नुहुन्छ है। र यसलाई चाहिँ हामी मुख्यतया 6 स्टेपमा लेख्न सक्छौं र यसको स्टेप हेर्न सक्नुहुन्छ। 1 स्टेप, 2, 3, 4, 5,
र 6 स्टेपमा हामी लेख्न सक्छौँ। र यसको प्रोनाउन्सिएसन कसरी गर्ने त भन्दाखेरि नर्मली जापानिज प्रोनाउन्सिएसनमा जाँदाखेरि कोन्युमीमा चाहिँ हामी यसलाई जी भनेर भन्न सक्छौँ र चाइनिज प्रोनाउन्सिएसन ओन्युमीमा चाहिँ हामी यसलाई ची भनेर भन्न सक्छौँ। र योबाट बनेका कम्पोनेन्टहरू के बने त भन्दाखेरि नर्मली चिजु है, चिजु अर्थात् चिजु भनेको नक्सा अर्थात् जमिनको नक्सा हैन, चिज म्याप भयो। अर्को चिखा तेचु है, ची भने यो जमिन अनि अन्डरग्राउन्ड र तेचु भनेको बाटो भने अर्थात् अन्डरग्राउन्डको बाटो अर्थात् सबवे है, सबवे ट्रेनलाई हामी चिखा तेचु भनेर भन्न सक्छौँ। अर्को तोची, तोची भनेको जमिन भइहाल्यो। र अर्को जिसिन, यो चाहिँ युरेमास भन्छ हल्लिने अर्थात् जमिन हल्लिनु, के हो त भन्दाखेरि भूकम्प। यसै गरी तपाईँले जिमेनको जीको खान्जी चाहिँ सम्झिन सक्नुहुन्छ। र यो चाहिँ नर्मल्ली धेरै सो यानफोरमा सोधिरहने खान्जी हो, दोहोऱ्याएर एकछिन कण्ठ गर्नु होला। र त्यसपछि 174 मा इखेको खान्जी, इखे भनेको नर्मल्ली कुवालाई इखे भन्दछौँ र यो इखे चाहिँ यसरी लेखिएको हुन्छ। र यसलाई कसरी कण्ठ गर्ने त भन्दाखेरि नर्मल्ली यहाँनिर जुन एउटा यो तीनटा रेखा तानिएको छ, यो रेखाले चाहिँ पानीको अर्थ दिन्छ है, पानी चाहिँ उछिटिएको छ भन्ने अर्थ दिन्छ। र यो पानीमा अघिको यो हामी बिच्छीको सिम्बलाइज गरेका थियौँ, अथवा पानीमा बिच्छी बसेको छ अर्थात् कुवामा बिच्छी बसेको छ भनेर सम्झिन सक्नुहुन्छ। र यसलाई चाहिँ मुख्यतया 6 स्टेपमा लेख्न सक्छौँ र यसको स्टेप हेर्न सक्नुहुन्छ। 1 2 3 4 5 र 6 स्टेपमा हामी लेख्न सक्छौँ। र लेख्दा अलिकति यहाँनिर एउटा एङ्गल छ र यहाँनिर पनि अलि एङ्गल छ, यो एङ्गल पनि हल्का याद गर्नु होला। र त्यसपछि यसलाई हामी प्रनाउन्स कसरी गर्छौँ त भन्दाखेरि जापानिज प्रनाउन्सिएसन कोन्युमीमा चाहिँ हामी इखे भनेर भन्न सक्छौँ भने चाइनिज प्रनाउन्सिएसनमा चाहिँ ओन्युमीमा चाहिँ हामी ची भनेर भन्न सक्छौँ। र यसको कम्पोनेन्ट चाहिँ के रहे त भन्दाखेरि नर्मल्ली सिङ्गल खान्जी आयो भने यसलाई चाहिँ हामी इखे भनेर भनौँ, कुवा। र अर्को चाहिँ देन्ची है, देन्ची, देन भने इलेक्ट्रिसिटी, ची भनेको कुवा अथवा इलेक्ट्रिसिटी जम्मा भएको भनेर। इलेक्ट्रिसिटी केमा जम्मा हुन्छ त भन्दाखेरि ब्याट्रीमा जम्मा हुन्छ। यसरी मिनिङबाट पनि तपाईँले यसको भाव बुझ्न सक्नुहुन्छ। र त्यसपछि 175 मा चाहिँ उमीको खान्जी, उमी भनेको समुद्र हैन, समुद्रलाई हामी उमी भन्छौँ। र यो खान्जी यसरी लेखिएको हुन्छ। र यसलाई पनि कसरी सम्झिने त भन्दाखेरि नर्मल्ली मैले अघि भनिसकेँ, यो तीनटा रेखा भनेको यसरी रेखा हुन्छ भने यो चाहिँ पानीको अर्थ दिन्छ। र यो चाहिँ माइनिचीको माईको खान्जी अथवा प्रत्येकको खान्जी होइन, अर्थात् प्रत्येक दिन समुद्रमा नुहाउन जान्छ भनेर सम्झिन सक्नुहुन्छ है। प्रत्येक दिन समुद्रमा हामी के गर्छौँ, नुहाउँछौँ भनेर उमीको खान्जी सम्झिन सक्नुहुन्छ। र यसलाई चाहिँ मुख्यतः हामी 9 स्टेपमा लेख्न सक्छौँ। र यो 9 स्टेप एकछिन यहाँ हेर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 र 9 है, 9 स्टेपमा हामी लेख्न सक्छौँ। र यसको प्रनाउन्स कसरी गर्ने त भन्दाखेरि नर्मल्ली जापानिज प्रनाउन्सिएसन कोन्युमीमा चाहिँ हामी उमी भनेर भन्छौँ भने चाइनिज प्रनाउन्सिएसन ओन्युमीमा चाहिँ हामी खाई भनेर भन्न सक्छौँ है। र यसको कम्पोनेन्ट के रहे त भन्दाखेरि नर्मल्ली सिङ्गल खान्जी आयो भने यसलाई चाहिँ हामी उमी भनेर भन्छौँ, समुद्र। र अर्को चाहिँ खाई गाई, खाई भने समुद्र, गाई भनेको पारी अथवा समुद्र पारी। समुद्र पारी भने के हो, विदेश होइन, यसरी मिनिङ बनाउन सक्नुहुन्छ। अर्को होक्काइदो, होक्काइदो भनेको जापानको होक्काइदो भन्ने ठाउँ हो जुन नर्थ पार्टमा हुन्छ, यहाँ कित्ताको खान्जी छ, नर्थ पार्टमा हुन्छ है। यो भयो 175 को उमीको खान्जी भयो। त्यसपछि 176 मा छ जुन खाइयौ अर्थात् यौको खान्जी चाहिँ हामी पढ्न गइरहेका छौँ। खाइयौ भनेको महासागरलाई हामी खाइयौ भन्छौँ। यो खान्जी चाहिँ यो महासागरको खान्जी हो, अघिको चाहिँ हामी समुद्रको खान्जी पढेका छौँ। र यसलाई हामी कसरी इमेज बसाल्ने त भन्दा यो खान्जीले अलिकति अर्को अर्थ पनि दिन्छ, अथवा बाहिरी देशबाट हाम्रो देशमा छिरेको भन्ने अर्थ पनि यसले दिन्छ है। त्यसै कारणले गर्दा त्यही इमेज अन्तर्गत यो चाहिँ के भयो, पानीको खान्जी भयो, यो चाहिँ के हो, भेडाको खान्जी हो होइन। अर्थात् बाहिरी देश भेडा चाहिँ के भयो, समुद्र तरेर जापानमा छिर्यो भनेर सम्झिन सक्नुहुन्छ। अथवा भन्नु भेडै नै छिरेको होइन कि त्यहाँको कल्चर छिर्छ, त्यहाँको कस्टमहरू छिर्छ होइन, त्यस्ता कुरालाई हामी यो युज गर्न सक्छौँ। र यो खान्जी चाहिँ मुख्यतः 9 स्टेपले लेख्न सकिन्छ। र यसको स्टेप हेर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 है, 9 स्टेपमा लेखिएको छ। र यसको कम्पोनेन्ट के, यसको प्रनाउन्सिएसन चाहिँ कसरी गर्ने त भन्दाखेरि जापानिज प्रनाउन्सिएसन कोन्युमी चाहिँ यसको छैन, चाइनिज प्रनाउन्सिएसन ओन्युमी चाहिँ यौ भनेर हामी भन्न सक्छौँ। र यसको कम्पोनेन्ट के बने त भन्दाखेरि नर्मल्ली सेयौ
है। सेइयो भनेको नर्मली निसी र योको खान्जी छ, अर्थात् पश्चिमी भन्ने अर्थ दिन्छ। पश्चिमी कल्चरका कुराहरूमा युज हुन्छ सेइयो बुङ्खा भनेर युज गर्न सक्छौँ हामी। अर्को चाहिँ तौयो, हिगासी खान्जी हो, यो भनेको बाहिरबाट आएको समुद्रको खान्जी तौयो, पूर्व भन्ने अर्थ दिन्छ, पूर्वेली हैन तौयो। र अर्को चाहिँ योफुकु हैन, यो भनेको बाहिरबाट आएको, फुकु भने लुगा, बाहिरबाट आएको लुगा कहाँ त भन्दा पश्चिमेली लुगा भन्ने अर्थ दिन्छ योफुकु। जापानमा के लुगा हुन्छ, वाफुकु हुन्छ भने बाहिरी देशबाट आएका जस्तै जिन्स प्यान्टहरूलाई हामी के भन्छौँ, योफुकु भनेर भन्न सक्छौँ। र अर्को छ ताइसेइयो, ताई भनेको ठुलो, सेइयो भनेको पश्चिममा रहेको महासागर अर्थात् एटलान्टिक ओसेनलाई हामी ताइसेइयो भनेर भन्न सक्छौँ। यो भयो 176 को योको खान्जी भयो। र त्यसपछि छ 177 मा युकीको खान्जी। युकी भनेको हिउँलाई हामी युकी भन्छौँ र यो खान्जी चाहिँ यसरी लेखिएको हुन्छ। र यसलाई कसरी इमेज बसालौँ त भन्दाखेरि नर्मल्ली यसलाई पनि टुक्राउनुहोस्, माथिल्लो भाग के हो पानीको खान्जी हो, तलको भाग अलिकति हाम्रो हातको इमेजसँग मिल्छ। र पानी भनेर हातले छामेको हिउँ पो रहेछ है, आकाशबाट परेको पानीलाई यसो छामेको पानीवाला भनेको तर के रहेछ, हिउँ रहेछ अथवा हातमा थिब्रियो भनेर मिनिङ बसाल्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामी 11 स्टेपमा लेख्न सक्छौँ। र यसको स्टेप हेर्न सक्नुहुन्छ, 1 स्टेप, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 र 11 स्टेपमा लेखिएको छ। र यसको प्रोनाउन्सिएसन चाहिँ कसरी गर्ने त भन्दाखेरि जापानिज प्रोनाउन्सिएसन कोन्युमीमा चाहिँ हामी यसलाई युकी भनेर भन्छौँ भने चाइनिज प्रोनाउन्सिएसन ओन्युमीमा चाहिँ हामी सेचु भनेर भन्न सक्छौँ। र यसको कम्पोनेन्ट के बन्यो योबाट भन्दाखेरि सिंगल खान्जी आयो भने युकी हुन जान्छ हिउँ है। अर्को चाहिँ ओई अथवा ओकीको खान्जी हो, ओकी प्लस हिउँ अथवा धेरै हिउँ, हेभी हिउँलाई हामी ओयुकी भनेर भन्न सक्छौँ। र अर्को आतरासीको खान्जी अथवा यसलाई सिन पनि भन्छौँ, आतरासी युकी नयाँ हिउँ हैन, सिङ सेचु। र यो सेचु भनेको यहाँबाट ओन्युमी युज भइरहेछ, सिनसेचु। सिनसेचु भनेको भर्खर परेको हिउँलाई हामी सिनसेचु भनेर भन्न सक्छौँ। र सिनसेचु भनेको दयालु हो भन्नु होला, दयालुको खान्जी छुट्टै हुन्छ, यो चाहिँ सिनसेचु छुट्टै खान्जी हो, यो पनि याद गर्नु होला। यो भयो 177 को युकीको खान्जी भयो। त्यसपछि छ 178 मा हाम्रो हिखारीको खान्जी है। हिखारी भनेको नर्मल्ली प्रकाशलाई हामी हिखारी भन्छौँ, अलिकति यहाँ हिआरी भएको छ, हिखारी भनेर सम्झिनु होला। र यो चाहिँ यो खान्जी यसरी लेखिएको हुन्छ। र यसलाई इमेज कसरी बसाल्नु त भन्दा नर्मल्ली एउटा ताराबाट झिल्का आएको छ भनेर सम्झिन सक्नुहुन्छ, अथवा सूर्यको किरण सम्झिनु, सूर्यको किरणबाट के छ, झिल्का आएको छ, चम्किएको छ भनेर सम्झिन सक्नुहुन्छ है। र यसलाई चाहिँ हामी 6 स्टेपमा लेख्न सक्छौँ। र यसको 6 स्टेप हेर्न सक्नुहुन्छ, 1 स्टेप, 2 स्टेप, 3, 4, 5 र 6 स्टेपमा हामी लेख्न सक्छौँ। र यसको प्रोनाउन्सिएसन चाहिँ कसरी गर्ने त भन्दाखेरि जापानिज प्रोनाउन्सिएसन कोन्युमीमा चाहिँ हामी हिखारी अथवा हिखारु भनेर भन्न सक्छौँ। हिखारी भनेको नाउन हो, यो सिङ्गलले चाहिँ हिखारीको अर्थ दिन्छ। र एज अ भर्बमा चाहिँ हामी हिखा मात्रै अर्थ दिन्छ र पछाडि चाहिँ हामीले रि राख्नुपर्ने हुन्छ है। यो चाहिँ नर्मली अलिकति याद गर्नु होला, यी आफैले हिखारु भन्ने अर्थ दिँदैन, यो चाहिँ हिखारी नाउन चाहिँ अर्थ दिन्छ र भरको सवालमा चाहिँ पछाडि रि अथवा अरू फर्महरू चाहिँ राख्नुपर्ने हुन्छ। र चाइनिज प्रोनाउन्सिएसन ओन्युमीमा चाहिँ हामी कौ भनेर भन्न सक्छौँ। र योबाट बनेको कम्पोनेन्ट के रहेछन् त भन्दाखेरि एउटा सिङ्गल आयो भने यसलाई हामी हिखारी भनौँ है। र पछाडि रु अथवा अरू फर्महरू आयो भने हिखारी मासको प्याटर्नबाट चाहिँ चेन्ज गर्नु होला। र यो चाहिँ हिखारु छ, हिखारु भनेको साइनिङ चम्कनु। र निक्कौ अथवा नि भनेको सूर्य हैन, सूर्य अनि हिखारी चम्किनु, सूर्य चम्किनु अर्थात् सूर्य चम्किनु भने के हो त भन्दाखेरि सनलाइट, सूर्यको प्रकाशलाई हामी निक्कौ भनेर भन्न सक्छौँ। र खाङकौ, खान भनेको नर्मल्ली टुरिस्ट सम्बन्धीको खान्जी है। र कौ भनेको चम्किनु अथवा टुरिस्ट सम्बन्धीकोलाई चम्किने चिज के हो त भन्दा साइट सिइङ अथवा भ्रमण हैन। यसै गरी हामी खाङकौलाई हामी के भन्छौँ, भ्रमण भनेर भन्न सक्छौँ। यो भयो 178 को हिखारीको खान्जी भयो। त्यसपछि 179 मा जुन दाईको खान्जी हो, दाई भनेको टेबललाई हामी दाई भन्छौँ। र अर्को भनेको नर्मल्ली फ्ल्याट चिजहरूलाई अथवा मेसिनरी चिजहरूलाई काउन्ट गर्दाखेरि पनि हामीले जुन दाई युज गर्छौँ हो, त्यो दाईको खान्जी चाहिँ यो हो। र यसलाई चाहिँ हामी कसरी इमेज बसाल्ने त भन्दा नर्मल्ली एउटा टेबल सम्झिनु, 4 पाटे टेबल छ, टेबलको माथिपट्टि जुन मु भन्ने व्यक्ति चाहिँ बसेको छ। मु भनेको के हो, हामी नेपालीमा म लेखिन्छ, मलाई काटाकाना लेख्दाखेरि हामी नर्मल्ली मु भनेर नर्मली लेख्ने अवस्था पनि हुन्छ। त्यसै कारणले गर्दा टेबलको माथिपट्टि मु भन्ने व्यक्ति चाहिँ उभिएको छ भनेर सम्झिन सक्नुहुन्छ। र यो चाहिँ हामी
नर्मल्ली 5 स्टेपमा लेख्न सक्छौँ र यसको लेख्ने स्टेप हेर्न सक्नुहुन्छ 1 स्टेप 2 स्टेप 3 4 5 है 5 स्टेपमा नर्मली लेख्न सक्छौँ र यसको चाहिँ प्रोनाउन्सिएसन कसरी गर्ने त भन्दाखेरि जापानिज प्रोनाउन्सिएसन कोनिमीमा चाहिँ हामी यसलाई छैन र चाइनिज प्रोनाउन्सिएसन ओनिमीमा चाहिँ हामी दाई अथवा ताई भनेर भन्न सक्छौँ र यसबाट बनेको कम्पोनेन्ट चाहिँ के बने त भन्दाखेरि नर्मल्ली सिंगल आयो भने दाई भन्छौँ टेबल र दाई तोकोरो हैन दाई तोकोरो अथवा फ्ल्याट ठाउँ हुने कहाँ त भन्दा भान्सा हैन दाई तोकोरो र ड्यास दाई भनेको नर्मल्ली मेसिनरी चिज अथवा फ्ल्याट चिजहरूलाई चाहिँ हामी दाईमा काउन्ट गर्ने भएको कारणले गर्दा इची दाई नि दाई सान दाई योन दाई भनेर हामीले मेसिनरी चिजहरूलाई काउन्ट गर्दाखेरि यो युज गर्न सक्छौँ र अर्को चाहिँ तोदाई भनेको नर्मली तो भनेको जमिनको खान्जी हो दोयोबीको दोको खान्जी हो हैन यसलाई हामी दो र दाई यो युज भएको छ अथवा जमिनमा फ्ल्याट हुनु भनेको के हो भन्दा एउटा आधार हुनु जग बस्नु हैन जुन घरको जगलाई अथवा मान्छेको जग हुन्छ जुन त्यसलाई हामी के भन्छौँ फाउन्डेसन दोदाई है त्यसैकारणले एउटा हामीले नर्मली एउटा इमेज बसाल्दाखेरि अथवा हामीले फ्युचरमा केही गर्नु छ भनेपछि दोदाई चाहिँ के हुनु पर्यो बलियो हुनु पर्यो फाउन्डेसन चाहिँ के हुनु पर्यो बलियो हुनु पर्यो भन्ने इमेजले यो युज हुन सक्छ है यो भयो 179 मा दाईको खान्जी भयो र 180 मा छ यो च्याप्टरको लास्ट खान्जी हो र जुन खाजे भनेको हावा जुन हामी नर्मली रुगा भन्छौँ रुगालाई पनि हामी खाजे नै भन्छौँ यो खान्जी नै युज हुन्छ र यो खान्जी यसरी लेखिएको हुन्छ है र यसलाई इमेज कसरी बसाल्ने त भन्दाखेरि नर्मल्ली यो खान्जी चाहिँ एउटा विचार गर्नुहोस् हल्का गर्दा एउटा चाहिँ नर्मल्ली माटोको एउटा ढुस्का जस्तो सम्झिनुहोस् जसमा एउटा चाहिँ के छ किरा छ यो माथिल्लो भाग हटाइदिनु भयो भने तलको भाग मात्रै के हो किराको खान्जी हो मुसीको खान्जी हो है अर्थात् यो मुसी किराले चाहिँ पात ले के गरेको छ हावा रोकेको छ भनेर सम्झिन सक्नुहुन्छ है र यसलाई चाहिँ हामी 9 स्टेपमा लेख्न सक्छौँ र यसको स्टेप हेर्न सक्नुहुन्छ 1 स्टेप 2 स्टेप 3 4 5 6 7 8 9 है 9 स्टेपमा भयो र अलिकति यहाँनिर एउटा स्टेप यो याद गर्नु होला यसलाई चाहिँ एंगल दिनै पर्छ है दिनु भएन भने तपाई खान्जी चाहिँ बिग्रिन्छ र यो पनि हल्का माथिबाट तल तानेको अवस्था छ यो पनि अलिकति याद गर्नु होला र यसलाई चाहिँ कसरी प्रोनाउन्स गर्ने त भन्दाखेरि जापानिज प्रोनाउन्सिएसन कोनिमीमा चाहिँ हामी खाजे भनेर भन्न सक्छौं भने चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ हामी फु भनेर भन्न सक्छौं र योबाट बनेको कम्पोनेन्ट के बन्दो रहेछ त भन्दाखेरि नर्मल्ली सिंगल आयो भने खाजे भन्छौं खाजे भनेको नर्मल्ली हावा हैन अर्को छ ताइफु ताई भनेको अहिले फ्ल्याटको अर्थ दिएको थिए मैले फ्ल्याट हुने हावा अथवा फ्ल्याटली बग्ने हावा के हो त भन्दाखेरि ताइफु हैन लामो समयसम्म लगातार कन्टिन्युअसली बग्ने भएको कारणले ताइफु हुने भयो है अर्को छ योफु यो भनेको अहिले मैले पश्चिमी भन्ने अर्थ पनि दिन्छ भने योफु भनेको पश्चिमेली कल्चरहरु यो पश्चिमबाट आएका स्टाइलहरुलाई हामी योफु भनेर भन्न सक्छौं है पश्चिमी हावा हैन नर्मली हामी नेपालमा यो हुन्छ फलानुलाई पश्चिमी हावा लागेको छ भन्नुहुन्छ हो त्यही पश्चिमी हावा भनेको योफु हो है र अर्को छ फुखे है फुखे भनेको नर्मली स्क्यानरी दृश्यलाई हामी फुखे भनेर भन्न सक्छौं है यो भयो यो च्याप्टरको लास्टको खान्जी खाजे भयो तपाईले ध्यानपूर्वक सुन्नुभयो यसलाई आभार व्यक्त गर्न चाहन्छु र तपाईलाई चाहिँ यो भिडियो उपलब्धिमूलक लागेको छ भन्ने लाग्छ भने तपाई साथीहरुमा शेयर गर्नुस् लाइक गर्नुस् र यसमा केही कमी कमजोरीहरु छन् भने सचाउन चाहनुहुन्छ र सचाउने मौका दिनुहुन्छ भने बिल्कुल कमेन्ट बक्स खुला नै छ कमेन्ट गर्नु होला र मैले बनाएका हर भिडियो तपाईको माझ पुग्न चाहनुहुन्छ भने चाहिँ सब्स्क्राइब बटन बिल्कुल नभुल्नु होला र यसले चाहिँ हामीलाई मनोबल पनि बढाउनेछ हौसला पनि बढाउनेछ र जापानिज भाषासँग सम्बन्धित अरु केही तपाईहरुलाई चाहिने कुराहरु चाहिँ जुन N4 का कोर्सहरु N5 का कोर्सहरु र अरु केही सम्बन्धित कोर्सहरु चाहिँ आवर जापानिज ल्याङ्ग्वेज क्लासरुम मा भेटाउन सक्नुहुनेछ हस्त यति भन्दै हामी लेसन 8 मा भेट्ने नै छौं धन्यवाद।